नमस्ते अनि स्वागत छ तपाईलाई स्टाटस क्रिएसनमा। आज पनि मैले तपाईहरु माझ एउटा भिडियो लिएर आइसकेको छु। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला आज चाहिँ मैले कुन चाहिँ बिट लिएर आएको छु भनेर। यदि तपाईले पनि यस बिटमा चाहिँ भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले सबैभन्दा सुरुमा न्यू प्रोजेक्टमा जानुस्, त्यसपछि फोटोमा जानुस् है। तपाईसँग चाहिँ यसमा 10 वटा फोटोहरु आवश्यकता पर्नेछ है। 10 वटा फोटोहरु सिलेक्ट गर्नु होला। 10 वटा फोटोहरुलाई सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर क्लिक गर्नुपर्नेछ। एड बटनमा क्लिक गरिसकेपछि यदि तपाईले यसमा फर्म्याटहरु चुज गर्न चाहनुहुन्छ भने फर्म्याटमा जानुस्। त्यसपछि गएर तपाईले 16:9 को रेशियोलाई चुज गर्नु होला। त्यसपछि तपाईले इमेजमा क्लिक गर्नुस्। इमेजमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा एडिट भन्ने अप्सनलाई खोज्नु होला। एडिटमा गइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त यसमा रोटेट राख्नु पर्ने हुन्छ। मैले चाहिँ यसलाई थोरै ब्याक गरेको थिएँ एकपटक र एडिटमा जानुस्। एडिटमा गएर रोटेटमा जानुस्। सबै इमेजलाई चाहिँ तपाईले यसरी रोटेट गर्दै जानुपर्ने छ। हामीले 10 वटा इमेजलाई चाहिँ रोटेट राखौं है। यसरी सबै इमेजलाई रोटेट राख्दै जानु होला 16:9 को रेशियोमा। यदि गरिसकेपछि तपाई लास्टमा आउनुस्। इन्डिङ पार्ट रहेको छ यसमा गएर डिलिट गर्नुस्। यो भनेको चाहिँ हाम्रो वाटरमार्क रहेको थियो है। अब तपाई स्टार्टिङमा आउनुस्। स्टार्टिङमा आइसकेपछि एड अडियोमा क्लिक गर्नुस्। त्यसपछि आफ्नो मोबाइलमा भएको म्युजिकलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र म्युजिकमा क्लिक गरेर इम्पोर्ट साउन्ड ओन्लीमा गएर क्लिक गर्नुस् है। यसमा क्लिक गरिसकेपछि अब चाहिँ हामीले यसमा चाहिँ मैले चाहिँ यसमा साउन्डलाई चाहिँ म्युट गरिम है। किन भन्दाखेरि मैले चाहिँ यसमा ड्युरेसन चाहिँ नोट गरिराखेको छु है। र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। र यदि तपाईले म्युजिक आवश्यकता पर्छ भने तपाईले डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। प्लस यदि तपाईले डिस्क्रिप्सनबाट दिएको लिंकबाट चाहिँ डाउनलोड भइरहेको छैन भने तपाईले फेसबुक अथवा टेलिग्राममा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। म तपाईहरुलाई त्यसमा चाहिँ सेन्ड गरिदिने छु यदि डाउनलोड भइरहेको छैन भने। र यदि भइसकेपछि अब चाहिँ हामी ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 0.8 को ड्युरेसन रहेको छ है। अनि त्यस्तै गरेर सेकेन्ड इमेजमा आउनु होला। यस इमेजको ड्युरेसन रहेको छ हाम्रो 0.6 मा राख्नु होला। तपाईले 0.6 मा राख्नुस्। अनि त्यस्तै गरी थर्ड इमेजमा जानुस् र यो इमेजको ड्युरेसन चाहिँ तपाईले 0.4 मा राख्नु पर्ने छ। 0.4 मिलाउनु होला र हल्का जुम गर्नु होला। यसलाई चाहिँ यसरी दुईटा औंलाले यसरी चाहिँ जुम गर्नुहुन्छ भने चाहिँ हाम्रो यो ड्युरेसनहरु चाहिँ अझै राम्रोसँग मिलाउन सकिन्छ है। र मैले फेरि एकपटक दुईटा औंलालाई प्रेस गरेर जुम आउट गरेको छु। अब यति भइसकेपछि अब हामी नेक्स्ट इमेजमा आउने छौं। यसको ड्युरेसन चाहिँ तपाईले राख्नु पर्ने छ 1.4 को ड्युरेसन राख्नु होला है। सरी 1.3 को ड्युरेसन राख्नु होला 1.3। अनि त्यस्तै गरी नेक्स्ट इमेजमा आउनुस्। यस इमेजको ड्युरेसन पनि तपाईले 1.3 मा राख्नु पर्ने छ 1.3। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। दुईवटा इमेज चाहिँ हामीले 1.3 राख्यौं भने अबको दुईवटा इमेज चाहिँ हामीले 1.4 को ड्युरेसनमा राख्ने छौं है 1.4। अनि यसलाई पनि तपाईले 1.4 को ड्युरेसनमा राख्ने छौं। हामीले दुईटा इमेज चाहिँ 1.3 मा राख्यौं भने फेरि दुईटा इमेज चाहिँ 1.4 मा राख्यौं। अब त्यस्तै गरेर नेक्स्ट इमेज चाहिँ लाई फेरि हामीले के गर्ने छ त 1.3 राख्ने छौं र बाँकी रहेको दुईवटा इमेजलाई चाहिँ हामीले फेरि के गर्ने छौं त 1.4 को ड्युरेसन राख्नु होला। अथवा हाम्रो लास्टको इमेज चाहिँ तपाईले यसरी 1.4 सम्म राख्न सक्नुहुन्छ है। यति गरिसकेपछि अब चाहिँ हामीले यसमा चाहिँ एनिमेसनहरु राख्ने छौं। एनिमेसन राख्नको लागि तपाईले इमेजमा क्लिक गर्नुपर्ने छ। त्यसपछि एनिमेसनमा जानुस्। एनिमेसनमा गइसकेपछि कम्बोमा क्लिक गर्नु होला। कम्बोमा गइसकेपछि हामीले सबैभन्दा सुरुमा फर्स्ट इमेजमा चाहिँ फर्स्ट एनिमेसन स्लाइड एन्ड वेबमा क्लिक गर्ने छौं है। र यसको ड्युरेसन चाहिँ फुल लेन्थ सम्म राख्नु होला। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यसमा चाहिँ तपाईले बाइसेक्ट 2 राख्नु पर्ने छ। यसलाई चाहिँ थोरै साइडमा सार्दै आउनुस्। बाइसेक्ट 2 मा जानुस् र यसको ड्युरेसन पनि मिलाउनुस् र नेक्स्ट इमेजमा पनि क्लिक गर्नुस्। दुईटा इमेजमा चाहिँ हामीले बाइसेक्ट 2 राख्ने छौं है। र त्यसपछिको इमेजमा चाहिँ हामीले वबल राख्ने छौं। यो इमेजमा चाहिँ तपाईले वबल राख्नको लागि थोरै यता सार्नुस्। वबलमा क्लिक गर्नुस् र यसको ड्युरेसन पनि तपाईले फुल लेन्थ सम्म राख्नु पर्ने छ। यसलाई चाहिँ अब हामीले पेन्डुलम
1 राख्ने छौं है, पेन्डुलम 1 राख्नुस् अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजमा क्लिक गरिसकेपछि अब हामीले यो इमेजमा चाहिँ जुम 1 राख्ने छौं है, जुम 1 मा क्लिक गर्नुस् अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा पनि तपाईले जुम 1 मा क्लिक गर्नुपर्ने छ र फेरि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। अब हामी यसमा जाने छौं है, यो इमेजमा चाहिँ हामीले वबल 1 राख्ने छौं अथवा वबल राख्ने छौं है र यसको लेन्थ पनि फुल सम्म राख्नु होला। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजमा क्लिक गरिसकेपछि हामीले यो इमेजमा पनि हामीले जुम 1 नै राख्ने छौं र लास्टको इमेज रहेको छ, लास्टको इमेजमा क्लिक गर्नुस्। यो इमेजमा चाहिँ हामीले वबल युज गर्ने छौं। यति गरिसकेपछि यसको ड्युरेसन पनि फुल राख्नुस् अनि त्यसपछि टिक मार्क लाउनु होला। टिक मार्क लगाइसकेपछि फेरि स्टार्टिङमा आउनुस्। स्टार्टिङमा आइसकेपछि अब हामीले दुईटा इमेजको बीचमा आउनुपर्ने छ र इफेक्ट राख्नुपर्ने छ र तपाईले यो इफेक्ट चाहिँ युज नगर्नु होला। यो भनेको हाम्रो म्युजिक इफेक्ट हो, हामीले राख्नुपर्ने भनेको भिडियो इफेक्ट हुन्छ। त्यसको लागि थोरै ब्याक गर्नुस् अनि इफेक्टमा जानुस् अनि भिडियो इफेक्टमा जानुस् है। भिडियो इफेक्टमा गइसकेपछि अब चाहिँ हामीले यसमा एउटा पार्टी इफेक्ट अथवा कुनै पनि मुड इफेक्टहरु पनि रहेको छ है। तपाईले मुडमा गएर मेटेर इफेक्ट राख्न सक्नुहुन्छ, मेटेर इफेक्ट, र यसको ड्युरेसन कहाँसम्म रहेको छ, इमेजको जुन ड्युरेसन हाम्रो इमेजको ड्युरेसन हुन्छ त्यहाँसम्म चाहिँ तपाईले यसलाई चाहिँ राख्नुपर्ने हुन्छ र फेरि यो इमेजको ड्युरेसन पनि यहाँसम्म रहेको छ। अब चाहिँ हाम्रो यसमा भनेको वाटर ड्रपको साउन्ड रहेको थियो है। हामीले सरी यसमा हैन, यसमा चाहिँ हैन, हामीले नेक्स्ट इमेजमा चाहिँ वाटर ड्रप अथवा फर्स्ट सेकेन्ड थर्ड फोर्थ, यस हामीले फोर्थ इमेजमा नभएर फिफ्थ इमेजमा चाहिँ वाटर ड्रपको साउन्ड रहेको थियो भने हामीले चाहिँ यसमा वाटर ड्रपको साउन्ड राख्न अथवा इफेक्ट राख्नको लागि फेरि भिडियो इफेक्टमा जानेछौँ। भिडियो इफेक्टमा गएर पार्टीमा क्लिक गर्नु होला। यहाँनिर हामीसँग एउटा रिपल्स भन्ने भेटिन्छ, यसलाई क्लिक गर्नुस् है र यति भइसकेपछि यसको ड्युरेसन यहाँसम्म मिलाउनु पो होला र फेरि हामीले के गर्नेछौँ त ब्याक आउनेछौँ, भिडियो इफेक्टमा जानेछौँ अनि त्यसपछि गएर मोडमा जानुस्। मोडमा गइसकेपछि मेटरमा क्लिक गर्नुस् र मेटरलाई पनि ओके गरौँ र मेटरको ड्युरेसन जहाँसम्म रहेको थियो इमेजको त्यहाँसम्म राख्नुस्। यसलाई पनि कपी गर्नुस् र यसको ड्युरेसन पनि तपाईले मिलाउनु पर्ने हुन्छ है र यसलाई पनि हामीले मिलाएर राख्नेछौँ। यसलाई पनि कपी गर्छौँ, कपी गरिसकेपछि मिलाउँदै जानेछौँ है। हामीले ड्युरेसन मिलाउँदै कपी गर्दै जानेछौँ र लास्ट इमेजसम्म चाहिँ हामीले मेटर इफेक्ट युज गर्नेछौँ। यदि तपाईले यसमा एउटा लिड इफेक्ट राख्न चाहनुहुन्छ भने फेरि भिडियो इफेक्टमा जानुस् अनि त्यसपछि गएर तपाईले फ्रेममा जानु होला। फ्रेममा गइसकेपछि लिड राख्नुस् है, लिडमा क्लिक गर्नुस् र ओके। लिडको ड्युरेसन पनि हामीले थोरै यसलाई थिची राख्नुस् अनि तल ल्याउनु होला है। यदि गरिसकेपछि फेरि हामीले लिडमा क्लिक गर्नेछौँ र यसको ड्युरेसन एरिया चाहिँ हामीले बढाइदिनेछौँ। यदि गरिसकेपछि अब चाहिँ हामीले यसलाई सेभ गर्नेछौँ। सेभ गर्नको लागि माथि एरो दिएको छ, यसमा क्लिक गर्नुस् र यो चाहिँ हाम्रो सेभ हुनेछ। तपाईलाई यहाँसम्म चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो है त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। अब यति गरिसकेपछि तपाईले डन बटनमा गएर क्लिक गर्नु होला। डनमा क्लिक गर्नुस्। त्यसपछि तपाईले फेरि न्यू प्रोजेक्टमा जानुस् र भिडियोमा जानुस्। जुन भिडियो तपाईले सेभ गर्नुभएको थियो फेरि त्यही भिडियोलाई तपाईले यसमा रिअपलोड गर्नुपर्ने छ र फर्मेटमा जानुस्। फर्मेटमा गएर 9:16 को रेसियो चुज गर्नुस्। त्यसपछि तपाईले भिडियोमा क्लिक गर्नुस् र थोरै साइडमा सार्नु होला र एडिटमा जानुस्। यसलाई रोटेट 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 गर्नुस् है। यो भनेको 9:16 को रेसियो भनेको हाम्रो टिकटकको रेसियो हुन्छ, त्यही भएको कारणले हामीले चाहिँ यसलाई 9:16 को रेसियोमा राखेको थियौं र लास्टमा आउनुस्। वाटरमार्क रहेको छ, यसलाई डिलिट गर्नुस्। डिलिट गरिसकेपछि तपाईले फेरि सेभ गर्नु होला। सेभ गरिसकेपछि तपाईले टिकटकमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ है। हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने हाम्रो भिडियोलाई पनि लाइक गरेर सपोर्ट गर्नु होला र भिडियोलाई शेयर गर्न चाहिँ नबिर्सिनु होला।